अब यसको न्यूमेरिकल गरौँ अनि त्यसपछि यो थ्योरीहरु गरौँला है। न्यूमेरिकल पहिला गरौँ। ओके, अब यो सर्किटमा यो न्यूमेरिकल हेरौँ हैन। In the given circuit, determine voltage across 1 ohm resistor using mesh analysis method. So this is the given circuit and we have to find the voltage across this 1 ohm resistor using mesh analysis, right? तो मेश एनालाइसिस को फर्स्ट स्टेप के हो सोर्स हेर्ने सर्किटमा। त सोर्स हेरौँ त कतिवटा छ 1 2 3 3 सोर्स छ हैन। अब कस्तो छ डिपेन्डेन्ट हामी भन्दैनौँ, जस्ट तीनवटा सोर्स छ जसमध्ये दुईटा भोल्टेज सोर्स यो र यो के छ त भोल्टेज सोर्स छ है, अनि एउटा के छ त यो करेन्ट सोर्स छ हैन। ओके, त हाम्रो मेश एनालाइसिसमा भोल्टेज सोर्सले केही प्रब्लम चाहिँ गर्दैन है। गर्ने कसले प्रब्लम क्रिएट गर्ने कसले हो करेन्ट सोर्सले है। त हामी पहिला डिल कसलाई गर्छौं यो करेन्ट सोर्सलाई है। अब करेन्ट सोर्स छ भने हामी के चेक गर्छौं आइदर इट इज ट्रान्सफर्मेबल अर नट। त यो ट्रान्सफर्मेबल छ त भन त कसैले छ यो छैन है। त सर्किटमा केही पनि चेन्ज आउँदैन भने यहाँ जतिवटा मेश छ त्यसमा केही चेन्ज घटबड हुँदैन है। त घटबड नभएपछि हामी सर्किट एज इट इज रहने भयो। अब एज इट इज रहने भएपछि हामी मेश फाइन्ड आउट गर्छौं। कतिवटा मेश छ 3 1 2 3 है, तीनवटा मेश छ। अनि मेश फाइन्ड आउट गरिसकेपछि के गर्ने मेश करेन्ट एसाइन गर्ने हैन विथ डिरेक्सन है, एलोङ विथ डिरेक्सन। त यहाँ यसलाई फर्स्ट लुप भन्यो अनि यहाँ करेन्ट I1 अनि क्लकवाइज, यसलाई सेकेन्ड लुप भन्यो अनि यसलाई सेकेन्ड लुप अनि यहाँ करेन्ट कति I2 क्लकवाइज, यहाँ थर्ड लुप भन्यो करेन्ट I3 अनि क्लकवाइज करेन्ट दियो है। अब करेन्ट एलोङ विथ डिरेक्सन असाइन गरिसकेपछि को स्टेप के हो हरेक मेशमा केभीएल लेख्ने। त फर्स्ट मेशमा केभीएल लेखौं, मिल्छ केभीएल लेख्न फर्स्ट मेशमा मिल्दैन त नलेखौं है। अब सेकेन्ड मेशमा केभीएल लेखौं, मिल्छ कि मिल्दैन मिल्छ मिल्छ। त सेकेन्ड मेशमा हामी यो सुरु हामी चाहिँ जहिले पनि के गर्छौं त जहाँबाट मिल्छ त्यहीबाट लेख्छौं है। त सेकेन्ड मेशमा मिल्यो लेख्नु। त सेकेन्ड मेशमा केभीएल लेख्दाखेरि एकैछिन म यो पेन लिऊ यो लेख्नलाई। ओके, त यहाँ चाहिँ यो डाइरेक्ट चाहिँ यहाँ लेखिदिया छ है। यो सेकेन्ड मेशमा यो डाइरेक्ट यो भ्यालु लेखेको छ है। त्यसरी कन्सेप्ट क्लियर छ भने डाइरेक्ट लेखे हुन्छ, तर बेटर वे के हुन्छ अब सेकेन्ड मेशको केभीएल लेखेका छौँ है, लेख्दैछौँ भनेको हामी केभीएल लेखौँ सेल्फ र म्युचुअलको टर्ममा। के हुन्छ सेकेन्ड मेशको यहाँ म लेखिदिइरहेको छु R21 I1 प्लस R22 I2 प्लस R23 I3 इक्वल टू व्हाट भोल्टेज। त सेकेन्ड मेशमा भोल्टेज कति छ त 2V1। त प्लस 2V1 कि माइनस 2V1 प्लस माइनस 2V1 बिकज दिस I2 इज गोइङ फ्रम पोजिटिभ टु नेगेटिभ, सो माइनस 2V1 है। ओके, त R21 भन्ने बित्तिकै साइन के दिने माइनस है। त 2 र 1 को कमन के हो 2 र 1 को कमन कति हो 4 ओम हो है, यो 4 ओम। त यो कति 4 I1 है। अनि R22 भन्ने बित्तिकै साइन के पोजिटिभ है। त 22 भनेको के हो सेल्फ रेजिस्टेन्स अफ द फर्स्ट मेश है। त कतिवटा तीनवटा रेजिस्टर छैन फर्स्ट सरी R22 भनेको सेल्फ रेजिस्टेन्स अफ सेकेन्ड मेश। त यो कति तीनवटा रेजिस्टेन्स छ 2 ओम 3 ओम र 4 ओम। त 2 प्लस 3 प्लस 4 भनेको 5 प्लस 4 9। त R22 कति भयो 9 I2 है। R23 भन्ने बित्तिकै साइन के माइनस डिफरेन्स सब्स्टिट्युट आउने बित्तिकै है हामी माइनस दिन्छौँ।
त R23 2 र 3 को कमन के हो त 3 ओम है। त हामी के गर्यो 3I3 इक्वल्स व्हाट -2V1 है। अब यो चाहिँ -2V1 आए। मानौ चाहिँ यो भोल्टेज सोर्स यो चाहिँ यसरी न यो डिपेन्डेन्ट छ, यो डिपेन्डेन्ट नभएर इन्डिपेन्डेन्ट भइदिया भए प्लस माइनस यहाँ चाहिँ यो 100 भोल्ट। त यहाँ हामी के लेख्थ्यो यतिको सट्टामा 100 लेख्थ्यो अनि केही गर्नु पर्दैन थियो है। तर अब के छ यो चाहिँ डिपेन्डेन्ट नभएर के सोर्स छ त यहाँ डिपेन्डेन्ट सोर्स छ। त के गर्नुपर्छ भन त डिपेन्डेन्ट सोर्स छ भने चेन्ज गर्ने। के चेन्ज गर्नु करेन्ट मेस करेन्ट भने कसलाई V1 यस द V1 के हो त डिपेन्डेन्ट भेरिएबल हो किन। सो दिस डिपेन्डेन्ट भेरिएबल मस्ट बी एक्सप्रेस इन टर्म्स अफ व्हाट लुप करेन्ट। त यो चाहिँ के गर्छ -2 को त 2 हुन्छ अनि V1 हामी हेर्छौँ कहाँ लेबल गरेका छ त V1 कहाँ लेबल गरेका छ त यो 1 ओम को भोल्टेज ड्रपलाई एक्जामिनरले के भनेको छ V1 भनेको छ है। त यो चाहिँ के हुन्छ त यहाँको भोल्टेज ड्रप एक्चुअली भनेको के हो यहाँको रेजिस्टेन्स मल्टिप्लाई बाई यहाँको करेन्ट यहाँ जाने करेन्ट। त यहाँ रेजिस्टेन्स कति छ 1 ओम छ अनि करेन्ट कति छ 3 छ। त 1 इन्टु I3 सरी I3 छ है। त 1 इन्टु I3 त प्लस 1 इन्टु I3 और -1 इन्टु I3 त्यो हेर्नलाई के हेर्नुपर्छ यो प्लस V को पोलारिटी त अलरेडी दिएकै हुन्छ एक्जामिनरले। अब तिमी यो I3 को डिरेक्सन तिमी आफैले लिएको हो किन। त यो भएपछि के गर्छौ एकछिनको लागि यो V1 को पोलारिटी तिमी बिर्सन्छौ। अब I3 यो 1 ओममा कसरी जान्छ यसरी टप टु बटम। त टप जहाँ इन्टर गर्छ रेजिस्टरको टर्मिनलमा त्यहाँ पोजिटिभ बनाउँछ अनि जहाँ लिभ गर्छ त्यो नेगेटिभ बनाउँछ है। भनेको यसले करेन्टले रेजिस्टर 1 ओम को टप पोइन्टलाई टप टर्मिनललाई के बनायो पोजिटिभ बनायो अनि बटम टर्मिनललाई के बनायो नेगेटिभ। त यो चाहिँ I3 ले बनाएको टर्मिनल र गिभेन V1 को टर्मिनल के छ सेम छ हो किन हो सेम छ भने के राख्छौँ प्लस राख्छौँ है। त प्लस 1 इन्टु व्हाट I3 है यो। अब हेर यही कुरा चाहिँ यहाँ लेखिदिएको छ है यहाँ डाइरेक्ट लेखेको छ है। त यो कसरी आयो भने बेटर के हुन्छ हामी यहाँबाट लेख्यो भनेदेखि यसरी फेरि अब यो 2I3 लाई यो साइडमा लागेर एउटा इक्वेसन यो भन्यो यो इक्वेसन 4 भन्यो। एक्चुअली हामी यसलाई इक्वेसन 1 भन्दैछौँ अहिले होइन डाइरेक्ट हामी सेकेन्डमा लेख्छौँ है। ओके त यो इक्वेसन एउटा आयो है 4 लाई हामी 1 भन्यो है। क्लियर छ सर फेरि भन्दिनु न के भन्ने भन express V1 in terms of mesh current. ओके त V1 त के गर्ने V1 अब हेर्नु पर्यो कहाँ लेबल गरेको छ 1 ओम को एक्रोसमा 1 ओम को भोल्टेज ड्रपलाई एक्जामिनरले के भनेको छ त V1 भनेको छ है। उसले भने अनुसार अप्पर टर्मिनल पोजिटिभ यो V1 सोर्स छैन फेरि है। त अप्पर टर्मिनलको पोजिटिभ लोअर के नेगेटिभ है। अब यहाँको भोल्टेज भनेको यो 1 ओम को भोल्टेज भनेको एक्चुअली के हो रेजिस्टेन्स मल्टिप्लाई बाई करेन्ट। त रेजिस्टेन्स कति छ 1 ओम छ हाम्रो करेन्ट कति गइरहेछ 1 ओममा I3 त 1 इन्टु I3 त हो त प्लस कि माइनस। त त्यसको लागि के गर्नुपर्छ यो चाहिँ जुन V1 को पोलारिटी दिएको छ त्यो एकछिनको लागि बिर्सिहाल्ने है पोलारिटी। न त फेरि करेन्ट यो चाहिँ के I3 के छ पोजिटिभ टु नेगेटिभ गएछ भनेर भन्ने होइन। पोजिटिभ टु नेगेटिभ कुन बेला हामी हेर्छौँ सोर्स हो भनेदेखि त V1 सोर्स हो त होइन है। ओके त यसको पोलारिटी एकछिनको लागि V1 को बिर्सिने है। अब I3 1 ओममा कसरी जान्छ यो टप पहिला यो चाहिँ यहाँ गएर के हुन्छ टपबाट बटम जान्छ भनेको यहाँ डिरेक्सन मैले दिएको छु। यो एरो भनेको के हो I3 को डिरेक्सन हो कसमा 1 ओममा है। त यो करेन्ट पहिला टप टर्मिनलमा पस्छ होइन। त जहाँ इन्टर गर्छ
त्यो टर्मिनललाई करेन्टले के बनाउँछ पोजिटिभ बनाउँछ है अनि जहाँ लिभ कहाँ बटम टर्मिनललाई लिभ गर्छ हैन करेन्ट त लिभ गर्ने टर्मिनल के हुन्छ त रेजिस्टरको नेगेटिभ हुन्छ त अब हेरौँ अब यो I3 ले बनाएको टर्मिनल यो उसमा के भन्छ 1 ओममा र V1 को गिभन टर्मिनल सेम छ कि छैन यस छ त सेम भयो भने कि यो प्लस यो भोल्टेज ड्रप के हुन्छ पोजिटिभ हुन्छ V1 को भ्यालु के हुन्छ प्लस I3 इन्टु 1 तर सपोज गरौँ यहाँ चाहिँ म भन्छ यो चाहिँ मानौ यसरी नदिएर एक्जामिनरले के दिया छ यहाँ माइनस यहाँ प्लस दिदियो है ओके सपोज गरौँ है यो V1 को जुन दियो यसरी दियो अब यो I3 त कसरी यसरी टप टु बटम नै जान्छ त अप्पर टर्मिनललाई के बनाउँछ पोजिटिभ लोवरलाई के बनाउँछ नेगेटिभ है अब हेरौँ त I3 ले बनाएको टर्मिनल र V1 को टर्मिनल के सेम छ त छैन त यस बेलामा मानौ यस्तो दिएको भयो भने यस बेलामा V1 को भ्यालु के हुन्छ -1 इन्टु I3 और I3 माइनस I3 इन्टु 1 बुझ्यो हैन हेलो हेलो यस सर त अहिले यसरी दिएको छैन जुन दिएछ त्यही है ओके त यो भयो एउटा इक्वेसन अब हामी केभीएल लेखौँ थर्ड मेसको है त थर्ड मेसको पनि केभीएल लेख्न मिल्छ त मिल्दैन किन यो करेन्ट सोर्सले गर्दा है त नलेखौँ है अब ब्याक जाउँ कुन लुपमा फर्स्ट मेसमा केभीएल किन नमिल्या हो यो 2 ओम करेन्ट 2 एम्पियर करेन्टले गर्दा है करेन्ट सोर्सले गर्दा अब लेख्न मिल्दैन यो करेन्ट सोर्सले गर्दा त यो करेन्ट सोर्सलाई के चेक गर्छौँ यो ट्रान्सफर्मेबल छ कि छैन छ त ट्रान्सफर्मेबल छैन भनेदेखि हामी के हेर्छौँ ल भन त के चेक गर्छौँ ट्रान्सफर्मेबल छैन भने यस एनीवन दुईटा मेसको बिचमा करेन्ट सोर्स भयो भने सुपर मेस त्यही त भनेको ट्रान्सफर्मेबल छैन भनेदेखि यसको पोजिसन चेक गर्छौँ भनेको यसलाई कहाँ प्लेस गरेको छ करेन्ट सोर्स कहाँ प्लेस गरेको छ कि त इन्डिभिजुअल ब्रान्चमा हुन्छ कि कमन ब्रान्चमा है त अहिलेको केसमा कहाँ छ त कमन ब्रान्च त कमन ब्रान्चमा भयो भने सल्भ गर्ने तरिका हामी के भनेका छौँ सुपर मेस बनाएर है त सुपर मेस बनाउनु पर्यो है त सुपर मेस बनाउनलाई के गर्ने यो कमन ब्रान्च चाहिँ नभएको एज्युम गरिदिने हैन त यो छैन भनेदेखि अब तिम्रो कस्तो चाहिँ भन्छ यो बाहिरबाट ल्याएछ म भित्रैबाट यो बनायो भने यो डट मैले जुन लिइरहेको छु यो हुन्छ हैन यो सर्किट हुन्छ हैन त यसलाई नै हामी के भन्छौँ सुपर मेस भन्छौँ है अब सुपर मेस बनाइसकेपछि सुपर मेसको के गर्ने केभीएल लेख्ने है त सुपर मेसको केभीएल सेल्फ र म्युचुअलको टर्ममा लेख्न मिल्दैन है के गर्नुपर्छ त कुनै बेसिक रुलबाट त बेसिक रुलबाट हामी कुनै एउटा पोइन्टबाट हिँड्ने मानौ यहाँबाट हिँड्नु पर्यो है एउटा डार्क गरिदिने हैन त हामी यहाँ डार्क गरिदियो है अब यहाँ पहिला लेख्न मिल्छ कि मिल्दैन सुपर मेसमा अब भन त यो केभीएल लेख्न मिल्छ कि मिल्दैन मिल्छ है किन इट इज फ्री फ्रम करेन्ट सोर्स है सुपर मेस त बनाउने तर सुपर मेस पनि केभीएल लेख्नुभन्दा पहिला के चेक गर्नु पर्यो यहाँ केभीएल लेख्न मिल्छ कि मिल्दैन है त यो जुन म यहाँबाट मुभ गरिरहेको छु यही सुपर मेस हो होइन यसरी है यहाँ त यहाँसम्म कुनै पनि करेन्ट सोर्स छैन है त केभीएल लेखौँ मानौ हामी यहाँबाट हिँड्यो क्लकवाइज त सबभन्दा पहिला कहाँ गयो भोल्टेज सोर्समा है त नेगेटिभ हामी अब यो भोल्टेज सोर्स हो कहाँबाट नेगेटिभ टु पोजिटिभ गइरहेछौँ त के हुने भयो +20 है यहाँ है अब त्यसपछि हामी हिँड्दै गएर कहाँ गयो 4 ओममा त 4 ओममा हामी कसरी गइरहेछौँ टप टु बटम है तर 4 ओममा दुईटा करेन्ट छ I2 छ र I1 छ त 1 बाई 1 हेरौँ कसरी गइरहेछ त I1 के छ 4 ओममा टप टु बटम नै हुन्छ हामी पनि टप टु बटम त I1 ले दिने भोल्टेज ड्रप यहाँ नेगेटिभ हो
त -4I1. But what about I2? It is going from bottom to top, है. So it is what? Positive, है. +4I2, है. अनि त्यसपछि हामी पुग्यौं 3 ओममा. 3 ओममा कसरी गयौं? लेफ्ट टु राइट, है. अब 3 ओममा कतिवटा करेन्ट छ त? दुईटा छ. I2 पनि I3 दुईटाले भोल्टेज ड्रप दिन्छ, है. त 1 by 1 चेक गरौँ कुन पोजिटिभ कुन नेगेटिभ. त हामी थाहा छ हामी यसमा लेफ्ट टु राइट गइरहेको छौँ. I3 पनि के छ? यो 3 ओममा लेफ्ट टु राइट नै छ. त I3 ले दिने भोल्टेज ड्रप नेगेटिभ हो. सो -3 into I3. What about I2? I2 is going from right to left. So opposite भयो. So यहाँ के हुन्छ? +3 into I2. त्यसपछि हामी कहाँ जान्छौँ? 1 ओममा. 1 ओममा हामी कसरी गइरहेको छौँ? ल एकजना भन्नु पर्यो. Yes. हेलो. टर्मिनल टु लोअर. त्यही मलाई थाहा थियो यही भन्छौ है. भनेको हैन हामी टप टु बटम गइरहेको छौँ. रेजिस्टरमा हाम्रो मुभमेन्ट लोअर अप्पर केही हुँदैन है. यो प्लस माइनसले हैन छुट्याउने. यो प्लस माइनस केही हुँदैन. हामी गइरहेको छौँ यसमा टप टु बटम. यो भोल्टेज सोर्स हो भनेदेखि मात्र लोअर टु हायर या हायर टु लोअर जान्छौँ है. बुझ्यो हैन? त V1 भोल्टेज सोर्स हो. रेजिस्टरमा भनिरहेको छु. त रेजिस्टरमा कि त टप टु बटम हुन्छ कि बटम टु टप या लेफ्ट टु राइट और राइट टु लेफ्ट. क्लियर? हेलो. Yes, sir. हामी कहाँ गइरहेको छौँ यसमा? टप टु बटम है. त अब हाम्रो डिरेक्सन थाहा भयो है. त्यसपछि हामी यहाँ करेन्ट हेरौँ. कतिवटा करेन्ट छ? एउटा I3 मात्र. I3 कसरी गइरहेछ? यो पनि टप टु बटम नै गइरहेछ. त यो के हुने भयो? सेम डिरेक्सन भयो. त -1 into I3 द्याट इज I3. त यो हिँड्दै हिँड्दै हामी डेस्टिनेसनमा आयो. त डेस्टिनेसनमा आउनु भनेको इक्वल साइन दिनु हो. अनि इक्वल्स 0. है केयरफुल हो है. यो चाहिँ हामी भोल्टेज सोर्समा मात्र नेगेटिभ टु पोजिटिभ जान्छौँ या पोजिटिभ टु नेगेटिभ जान्छौँ. रेजिस्टरमा मात्र हामी कसरी जान्छौँ? टप टु बटम बटम टु टप या लेफ्ट टु राइट और राइट टु लेफ्ट. त यसलाई सल्भ गर्यो. यो कोएफिसिएन्टहरु इक्वेट एउटा गर्यो. I1 I2 रेजिस्टरमा जहिले नेगेटिभ मात्र हुन्छ हैन? त्यो त बुझ्दा नि हुन्छ. के? रेजिस्टरमा जहिले नेगेटिभ हुन्छ मात्र भनेर बुझ्दा नि हुन्छ होला नि. अब खोइ अब जसरी बुझौँ मलाई थाहा छैन. मैले बुझाउने यही हो के टप टु बटम हो. अब तिम्रो कन्सेप्ट कसरी ल्याएको छौ त्यो तिम्रो माथि छ है. क्लियर? जसरी पनि करेक्ट लेख्नु पर्यो. यस सर. ओके. मैले जानेको यति हो हैन. त्योभन्दा पनि अब त्यो सजिलोसँग केही प्लस माइनस राख्ने तरिका तिमी आफै पनि इन्भेन्ट गर्न सक्छौ है. त्यो बुझ्ने तरिका आफ्नो आफ्नो. ओके. अब धेरै बुझ्यो भने कि आफै कन्फ्युजन हुन्छ. तिमी पनि कन्फ्युज हुन्छौ अनि मलाई पनि कन्फ्युज पार्छौ है. एउटा कुनै कुरा चाहिँ एउटा कि त तिमीले बुझेको मलाई बुझाइदिनु पर्यो या मैले जुन भनिरहेको छु त्यो बुझ्नु पर्यो. ओके. अब यो लेख्यो है. त यसलाई एउटा इक्वेसन यहाँ हामी पाइसकेका छौँ अनि अर्को इक्वेसन यो पायो. अनि एउटा इक्वेसन यो कमन ब्रान्चले पनि दिन्छ. करेन्ट सोर्सवाला ब्रान्चले है. त यहाँ के हुन्छ? यो कमन सोर्समा कुन कुन करेन्ट छ? I1 र I3 छ. त I1 के छ? टप टु बटम छ. I3 के छ? बटम टु टप. त यहाँ करेन्ट के हुन्छ? कि त I1 माइनस I3 हुन्छ कि त I3 माइनस I1 हुन्छ. त कुन हुन्छ? I1 माइनस I3 हुन्छ. किन? I1 has the same direction as that of 2 ampere current source. So I1 minus I3 is equal to 2. त अर्को इक्वेसन यो भयो है. त तीनटा इक्वेसन भयो. तीनटा अननोन भयो. हामी सल्भ गर्छौँ. यु विल गेट द आन्सर. क्लियर? Yes, sir. बुझ्यो हैन? हेलो. बुझ्यो सर. अब तिमी के गर्नु? यही क्वेसनलाई तिमी यसलाई कुन मेथडबाट सल्भ गर्यो? मेश एनालाइसिसबाट. अब यही क्वेसनलाई तिमी घरमा के गर्नु? नोडल एनालाइसिसबाट सल्भ गर्नु है. अर्को के गर्नु? यो V1 अहिले चाहिँ V1 चाहिँ तिम्रो यहाँ लेभल गरेको छ. यहाँ लेभल नगरेर तिमी के गर्नु? यहाँ प्लस र माइनस अनि V1 3 ओममा लेभल गरिदिनु है.
अनि सल्भ गर्नु है। अब 3 ओममा छ भने कि V1 को भ्यालु कति भन त? यो 3 ओममा मानौ यहाँ प्लस अनि माइनस अनि V1. What will be the value of V1? Plus minus. 3i3 minus i2. 3 into I3 minus i3 minus i2. Yes, I3 minus अच्छा I2 है। ओके, अनि यही क्वेसन हुन्छ तर यो V1 को भ्यालु तिमी यति राख्नु पर्छ है। ओके, सपोज गरौँ यो चाहिँ तिम्रो यो पोजिटिभ र यो नेगेटिभ V1 भने भए कति हुन्थ्यो? 3 into what? I2 minus I2 minus I3 है। अब यो बुझ्नु पर्यो किन हैन, पहिला पनि एक्सप्लेन गरिसकेका छौँ है हामीले। ओके, यसरी हामी अब यसैलाई तिमी के गर्नु, नोडल एनालाइसिसबाट सल्भ गर्नु। त भन त कतिवटा नोड हुन्छ भन त यहाँ? टोटल नम्बर इन्क्लुडिङ रिफरेन्सहरू पनि लिएर है, कतिवटा हुन्छ? 4 चारवटा है। एउटा यो है, अगेन एउटा, अर्को यो, अर्को यो है, अर्को चाहिँ यो हो किन, चारवटा है। त्यसपछि के गर्छौ, रिफरेन्स सेलेक्ट गर्छौ है। त हेरौँ त यहाँ यो रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन? पर्छ है। किन पर्छ? यहाँ यो एउटा भोल्टेज सोर्स कनेक्टेड छ है, अर्को यो भोल्टेज सोर्स पनि कनेक्टेड छ हैन। यो नोडसँग यो भोल्टेज सोर्स भनेको यो रेजिस्टर भोल्टेज सोर्स, त यो यहाँ दुईटा भोल्टेज सोर्स, एउटा चाहिँ आइडियल, अर्को प्र्याक्टिकल भोल्टेज सोर्स कनेक्टेड छ। यहाँ चाहिँ यो अप्सनमा पर्छ त यो नोड? हेलो, पर्छ? पर्दैन है। यो पर्छ कि पर्दैन? पर्छ भनेको एउटा भोल्टेज सोर्स, तर यहाँ दुईटा भोल्टेज सोर्स छ, त्यही भएर यो भन्दा बेस्ट के हुन्छ, यहाँ हुन्छ, यो हुन्छ हो किन? त यो पर्दैन भन्दा पनि हुन्छ, किनभनेदेखि भोल्टेज सोर्स त कनेक्टेड छ अनि एउटा मात्रै छ, तर यो नोडमा के दुईटा छ कि छैन? यहाँ भन्दा यो पर्दैन भन्दा पनि हुन्छ। अनि अर्को कुरा एउटा छ अनि यो के छ, प्र्याक्टिकल भोल्टेज सोर्स है, त्यो पनि हो के। हामी के आइडियल भोल्टेज सोर्स जहाँ कनेक्टेड छ त्यसलाई लियो भने रिफरेन्स सजिलो है। अनि अब त्यसपछि यो रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन? एकछिनको लागि हामी पर्छ भन्छौँ, तर एउटा भोल्टेज सोर्स मात्रै कनेक्टेड छ। त बेटर के हुन्छ, तिमी यसलाई के गर्नु, रिफरेन्स नोड सेलेक्ट गरिदिनु है। अनि बाँकीलाई V1, V2 अनि V3 दिइदिनु है, भएन? ओके, अब त्यसपछि लेख्न त सकिहाल्छौँ होइन केसीएल। त फर्स्ट नोडको त लेख्न मिल्छ, सेकेन्ड नोडको पनि मिल्छ। किन मिल्छ? भोल्टेज सोर्स भए पनि यो के छ त, ट्रान्सफर। फर्स्ट नोडको के हुन्छ भन त, के लेख्छौ, G11 V1 plus what? G12 V2 plus G13 V3 equals 2 यो। अनि G11 भन्ने बित्तिकै कतिवटा छ, 1/3 plus 1/4 plus 1/5। त 1/3 plus 1/4 plus 1/5 V1 अनि म यहाँ प्लस दिन्छु, प्लस अर्को माइनस हुन्छ होइन। G12 भन्ने बित्तिकै माइनस, त G12 कति, 1 र 2 को कमन कति, -1/3 V2। G13 भन्ने बित्तिकै माइनस,
G13 1 र 3 को कनेक्सन कति छ त 1 र 3 को कनेक्सन छ त G13 कति यस G13 कति भन्नु त हुँदैन भनेको 0 भन न 0 V3 हैन इक्वल टु कति 2 है त यो एउटा इक्वेसन आयो है तिमी बुझिरा छैन यहाँ अब सेम अब तिमी नोड 2 मा तिमी केसीएल लेख्छौ है त नोड 2 मा केसीएल एकछिनको लागि भन्छौ मिल्दैन किन मिल्दैन यो भोल्टेज सोर्सले गर्दा तर मिल्छ किन मिल्छ दिस भोल्टेज सोर्स इज ट्रान्सफर्मेबल है त कति हुन्छ नोड 2 को सेल्फ र म्युचुअल को टर्ममा लेख्न मिल्दैन के गर्नु पर्छ त बेसिक रुलबाट लेख्नु पर्छ है त कति हुन्छ त नोड 2 को V2 minus V1 divided by 3 plus अब यसको पहिला लेखिदिउँ एउटा कुरा यहाँ रङ गर्यो है हामी यहाँ चाहिँ यो डिपेन्डेन्ट भेरिएबल सोर्स को डिपेन्डेन्ट भेरिएबल के छ V1 छ हैन हेलो यस सर नाम चेन्ज गर्नु त हामी V1 नाम भएको नोड लिन मिल्दैन है क्लियर यस यहाँ चाहिँ V1 नभनेर कति भन्छौ त ए V2 बाट सुरु गर्दा हुन्छ है त फेरि यहाँ चाहिँ अब V1 को यसलाई बरु यो चाहिँ अब यो V1 नभनेर त्यो मानौ अब यहाँ लेखिसकेका छौं यो V1 को बट्टामा मानौ 2Vx भनेको छ है अनि यो V1 नभनेर यहाँ Vx भनेको छ है त्यो चेन्ज गरिदिउँ न बुझ्यो हैन क्लियर यो लिइसक्यो त्यही भएर लिइसक्यो V1 लिइसक्यो त्यो भएर है बुझ्यो कि बुझेन बुझ्यो ओके त अब V2 अब चाहिँ यो Vx छ भनेदेखि अब V1 लिन मिल्छ है अनि V2 minus V3 upon what 1 अनि प्लस अब V2 plus 2Vx minus 0 divided by what 2 equal to 0 त यसबाट अब Vx लाई इन टर्म्स अफ तिमी वो चाहिँ नोड भोल्टेज निकाल्नु पर्छ है त Vx कति हुन्छ इन टर्म्स अफ नोड भोल्टेज ल भन त Vx इक्वल टु कति Vx को भ्यालु यस भन त कति हुन्छ Vx yes anyone 0 minus V2 equal to Vx Vx इक्वल टु कति minus V2 हो minus V2 हो V2 minus V3 हो है हेरौँ त यो Vx को प्लस टर्मिनल कहाँ छ V1 मा माइनस टर्मिनल कहाँ छ V3 त Vx इक्वल टु व्हाट V2 minus V3 खै अब मैले न बुझाउन नसक्या हो कि तिमीहरु बुझ्न न कोसिस गरे हो ओके अब यसरी भयो अब नोड 3 को केसीएल लेखौं है त नोड 3 को केसीएल लेख्न मिल्छ त मिल्दैन है किन दिस भोल्टेज सोर्स व्हिच इज नॉट ट्रान्सफर्मेबल अब नॉट ट्रान्सफर्मेबल छ भने के चेक गर्ने भन त ग्राउन्डमा कनेक्ट भएको छ डज इट रिफरेन्स अर डज इट इन्भल्व्स रिफरेन्स अर नट त इन्भल्भ गरेको छ कि छैन छ है गरेको छ त्यो बेलामा के गर्छौं त ब्याट्री वाला सिस्टमबाट हामी यसको दिस नोड भोल्टेज
that is V3 is precisely equal to what source voltage. The V3 is equal to 20 volt हो तर प्लस कि माइनस त त्यो चेक गर्नलाई हामी के गर्छौं यो पोजिटिभ टर्मिनल कहाँ छ 0 त 0 minus what 20 V3 is equal to what E3 20 therefore V3 is equal to what minus 20 volt तीनटा इक्वेसन आयो सल्भ गर्छौं एन्सर अब यहाँ चाहिँ तिम्रो चाहिँ के भन्छ यो 1 ओम को भोल्टेज के हो V2 minus V3 त V2 को भ्यालु निकाल्नु V3 को भ्यालु निकाल्नु यहाँबाट दुईटाको डिफरेन्स लिनु भोल्टेज आउँछ दैट इज Vx है ओके V3 लाई डाइरेक्ट त्यो 20 को नेगेटिभ पट्टि कनेक्ट भएको छ भने डाइरेक्ट -20 लेख्दिन नि मिल्छ नि हुन्छ तिमी त्यही त भने हो तिमी जसरी बुझ्या छौ त्यसरी राख्नु हो तर V3 must be -20 त बुझ्ने तरिका हो त म तिमी कसरी यो माइनस हो तिमीले बुझ्यो डाइरेक्ट माइनस सँग जोड्या छ कि प्लस सँग त्यो अनुसार तिमी राखेका छौ नि सोके हैन त्यो अघि नै भने हो नि तिम्रो कन्सेप्ट कसरी छ त्यसलाई बरु चेन्ज नगर यदि तिमी क्लियर छौ भनेदेखि है मैले जुन भनिरहेको छु त्यही कन्सेप्टबाट नै जानुपर्छ भन्ने छैन है तर क्लियर हुनुपर्छ V3 -20 आउनुपर्छ बुझ्यो हैन ओके यसरी हामी गर्छौं अर्को चाहिँ गरौँ यो find the node voltage V1 V2 and V3 for the circuit shown in the figure है using V1 V2 find the node voltage node voltage भने छ भनेको नोडल एनालाइसिस नै हो हैन अब यहाँ अलरेडी नै सर्किटमा V1 V2 V3 असाइन गरिसकेका छ रिफरेन्स पनि असाइन गरिसकेका छ है हामीले केही चेन्ज गर्न सक्दैनौं अब रिफरेन्स यसलाई लिन सक्दैनौं यसलाई लिन सक्दैनौं एक्जामिनरले नै यो रिफरेन्स पनि तोकेर दिइसकेका छ है V1 ओके त यो भयो त नोड 1 अब यहाँ चाहिँ एउटा यो सिम्बल दिएको छ है यहाँ चाहिँ सिम्बल के दिएको छ भन्देखि यसरी सिम्बल दिएको छ यो चाहिँ यो रेजिस्टर यो चाहिँ सिम्बल त रेजिस्टरकै छ तर यसको जुन भ्यालु दिएको छ अनि 4 यहाँ 4 अनि यसरी दिएको छ है त यो के हो त के भन्छ यसलाई यो सिम्बललाई यस मो भन्छ है भनेको यो रेजिस्टर यो कन्डक्टेन्स दिएको छ है यो पाथको कन्डक्टेन्स दिएको छ है सेम वे यो पाथको पनि कन्डक्टेन्स G को भ्यालु दिएको छ है मो है यसरी ओम चाहिँ यसरी हुन्छ हैन यो त यसलाई के OHM पढ्छौं है त यो उल्टो छ भने यसलाई के जस्ट यसलाई उल्टोबाट पढ्दिने MHO मो है त यो कन्डक्टेन्स यो एक्चुअली यो R को भ्यालु नभएर के दिया छ G को भ्यालु दिया छ यो G त यो युनिटहरुबाट हामी छुट्याउनु पर्छ यो G को भ्यालु दिएको छ कि R को भ्यालु है ओके तब सेम वे यो चाहिँ यसको करेन्ट को भ्यालु -10 एम्पियर दिएको छ त यो चाहिँ -10 एम्पियर भन्नुको त तिमी एक्चुअली भनेको यो के छ यो नोडमा यो करेन्ट इन्कमिङ छ त -10 दिएको छ भने एक्चुअली के हो यो आउटगोइङ हो त त्यो चाहिँ हामी छोडौ यो इन्कमिङ नै हो अनि तर भ्यालु कति हो -10 हो है त्यही अब हामी नोड 1 को KCL लेखौं है त नोड 1 को KCL लेख्न मिल्छ किन इट इज फ्री फ्रम द भोल्टेज सोर्स त नोड 1 को KCL भनेको सेल्फ र म्युचुअल को टर्ममा के हुन्छ त G11 V1 प्लस G12 V2 प्लस G13 V3 इक्वल टु करेन्ट है त यो नोड 1 मा करेन्ट कतिवटा छ दुईटा छ एउटा कति -4 एम्पियर अर्को चाहिँ -10 एम्पियर है त -4 एम्पियर पनि के छ इन्कमिङ छ त इन्कमिङ भएपछि प्लस दिन्छौ हैन अनि इन्कमिङ अनि तर भ्यालु कति छ -4 है ओके अनि 10 एम्पियर पनि के छ इन्कमिङ टुवर्ड द नोड 1 त यो पनि प्लस तर भ्यालु नै यसको कति छ -10
बुझ्यो हैन यो? हेलो बुझ्यो सर। Yes, sir. अब G11 भन्ने बित्तिकै के हो त नोड 1 सँग कनेक्ट कतिवटा छ त कनेक्सन यो 4 ओम र 4 मो र 3 मो को है त यो कति हुने भयो 7 V1 है अनि G12 भन्ने बित्तिकै माइनस र 1 र 2 को कन्डक्टेन्स कति 4 V2 G13 कति माइनस है 1 र 3 को के हो 3 V3 इक्वल्स कति यो -14 भयो है त यसलाई इक्वेसन 1 भन्यो है त यो डाइरेक्ट यहाँ लेखेको छ है यसरी या अर्को तरिका के हुन्थ्यो यहाँको करेन्ट कति V1 माइनस यो ब्रान्चको करेन्ट V1 माइनस V2 इन्टु G है कन्डक्टेन्स यसको या V1 माइनस V2 डिभाइडेड बाई रेजिस्टेन्स भन्छौँ त रेजिस्टेन्स भनेको यहाँ 1/R को भ्यालु दिएको छ है त V1 माइनस V2 इन्टु 4 अर्को यहाँको करेन्ट कति V1 माइनस V3 इन्टु 3 इक्वल टु त्यो गरेको छ है इक्वल टु करेन्ट त यसरी लेख्दा पनि हुन्छ है त बेटर के हुन्छ हामी सेल्फ र म्युचुअलको कन्सेप्ट क्लियर छ भने यसरी लेख्दा हुन्छ है अब नोट 2 मा केसीएल लेखौँ मिल्छ त नोट 2 मा केसीएल मिल्दैन यो भोल्टेज सोर्सले गर्दा है त यो भोल्टेज सोर्सले गर्दा मिलेन त नलेखौँ नोट 3 को लेखौँ मिल्छ त मिल्दैन यो पनि भोल्टेज सोर्सले गर्दा है त नलेखौँ है ओके अगेन ब्याक टु नोट 2 मा जाउँ त नोट 2 को केसीएल किन लेख्न मिलेन यो भोल्टेज सोर्सले गर्दा है विच इज नट ट्रान्सफर्मेबल इन्टु करेन्ट सोर्स है अब छैन भनेदेखि हामी के हेर्छौँ के चेक गर्छौँ डज इट इन्भल्भ रिफरेन्स अर नट no it does not involve any reference node है so इन्भल्भ गर्दैन भनेदेखि सल्भ गर्ने कसरी हो त सुपर नोड बनाएर त सुपर नोड बनाउनु भनेको नोड 2 र नोड 3 लाई मिलाएर एउटा नोड बनाइदिनु जसरी यहाँ बनाएको छ है अब सुपर नोडको केसीएल लेख्नु त केसीएल लेख्नु भनेको के हो नोड 2 र नोड 3 को केसीएल लेख्ने अनि दुईटालाई सम गरिदिने तर दुईटैको केसीएल इन्डिभिजुअल लेख्दाखेरि यो चाहिँ भोल्टेज सोर्स कनेक्ट भएको एज्युम नगर्ने त पहिला नोड 2 को लेखौँ है त नोड 2 को कति हुन्छ भन त नोड 2 को म यहाँ लेख्छु है त यहाँ त कति लेख्छौ V2 माइनस V1 इन्टु वाट 4 है अनि प्लस V2 माइनस वाट 0 इन्टु 2 है त 2 अनि इक्वल्स अब यहाँ हेर्नु पर्यो करेन्ट यो नोडमा करेन्ट कतिवटा छ एउटा छ है त एउटा छ यो छ के छ आउटगोइङ छ त यहाँ चाहिँ त यहाँ खाली ठाउँ छोड्छौँ है यही यसैमा चाहिँ हामी नोड 3 को पनि लेख्नु पर्ने छ है ओके न यो नोट 3 को त यहाँ खाली ठाउँ अनि राइट साइड को इक्वेसन राइट को कति छ माइनस अनि कति -4 है यो सक्यो हैन यो नोट 2 को अब नोट 3 को लेख्छौँ यसैमा त नोट 3 को यही प्लस गर्छौँ प्लस है त रेजिस्टर यहाँ या कन्डक्टेन्स कतिवटा दुईटा छ अनि करेन्ट एउटा छ त लेफ्ट ह्यान्ड साइडमा दुईटा टर्म थप्ने भयो राइट ह्यान्ड साइडमा एउटा टर्म यो -20 एम्पियर को थप्ने भयो त यहाँ कति हुन्छ प्लस V3 माइनस 0 इन्टु 6 अनि प्लस V3 माइनस V1 इन्टु 3 V3 माइनस V1 इन्टु 3 अब यो लेफ्ट को सक्यो त राइटमा के हुन्छ यो पनि नोट 3 बाट 20 एम्पियर आउटगोइङ छ त यहाँ माइनस अनि त्यसपछि यो भ्यालु पनि के छ -20 यो सेकेन्ड इक्वेसन आयो है अब एउटा इक्वेसन के दिन्छ यो भोल्टेज सोर्स वाला ब्रान्चले पनि दिन्छ है त्यसको प्लस टर्मिनल कहाँ छ V3 मा माइनस टर्मिनल कहाँ छ V2 मा त
त V3 minus V2 त V3 minus V2 is equal to कति IX by 8 है। त अब हेर्नु पर्यो यो IX चाहिँ यो IX लाई हामी के गर्नु पर्यो इन टर्म्स अफ नोड भोल्टेज एक्सप्रेस गर्नु पर्यो। त यहाँ और V3 minus what V2 यो 1/8 त यहाँ बाहिर राखौं अनि Vx हेरौं कहाँ लेभल गरे सरी Ix कहाँ लेभल गरेको छ त यो Ix यहाँ लेभल गरेको छ है। त कहाँको 3 mho को करेन्ट हो है। त कति हुनेछ V3 minus V1 into 3 है 1/8 त यहाँ हुन्छ यहाँको भ्यालु म यहाँ लेखिदिइरहेको छु है। कति हुन्छ त V3 minus V1 divided by what sorry multiply by 3 conductance है। क्लियर त यो एउटा इक्वेसन दियो अनि यहाँ जसरी यहाँ लेखेको छ यो इक्वेसन आयो अनि तीनटा इक्वेसन आयो सल्भ गर्छौ यु विल गेट आन्सर। अब यही क्वेसनलाई नोडको भन्दिनु न फेरि सुपर नोडको एकचोटी ओके त सुपर नोड भनेको नोड 2 मा तिमी केसीएल लगाउन जान्छौ है। त केसीएल लगाउन मिल्दैन किन यो भोल्टेज सोर्सले गर्दा है विच इज आइडियल भोल्टेज सोर्स यो ट्रान्सफर्मेबल छैन। मानौ एउटा यहाँ रेजिस्टर भएको भए यो भोल्टेज सोर्ससँग यो यसको केसीएल लेख्न मिल्छ कि मिल्दैन भन त नोड 2 को मिल्दैन मिल्छ रेजिस्टर भएको भए यहाँ चाहिँ यो भोल्टेज सोर्सको साथै एउटा रेजिस्टर भएको भए केसीएल लेख्न मिल्छ कि मिल्दैन मिल्छ है ट्रान्सफर्मेबल छ भनेदेखि है। तर अहिलेको केसमा छैन है त नलेख्ने नोड 3 को पनि केसीएल लेख्ने है। त यसको पनि मिल्छ त मिल्दैन किन यो भोल्टेज सोर्सले गर्दा विच इज व्हाट नट ट्रान्सफर्मेबल है। ओके छैन भनेदेखि अब त्यसपछि हामी के चेक गर्छौं यो भोल्टेज सोर्स गर्छौं त ट्रान्सफर्मेबल छैन। त ट्रान्सफर्मेबल छैन भनेदेखि हामी के गर्छौं यसको यो चेक गर्छौं डज इट इन्भल्व्स रिफरेन्स अर नट भनेको हेरौं त यसको एउटा टर्मिनल पोजिटिभ कहाँ छ V3 मा अर्को नेगेटिभ टर्मिनल कहाँ छ V2 मा त दुईटै के हो नन रिफरेन्स नोड हो। कुनै यो दुईटा V2 र V3 मध्ये कुनै पनि रिफरेन्स नोड हो त हैन त यो इट डज नट इन्भल्भ रिफरेन्स त हामी के गर्छौं सुपर नोड बनाउँछ। सुपर नोड बनाउनु भनेको के हो त दुईटालाई मिलाएर एउटा बनाइदिनु अनि सुपर मेशको सुपर नोडको केसीएल लेख्नु भनेको इन्डिभिजुअलको जुन दुईटा नोडबाट मिलेर बनेको छ त्यसको इन्डिभिजुअलको केसीएल लेख्नु अनि सम गरिदिनु। तर इन्डिभिजुअलको केसीएल लेख्दाखेरि यो भोल्टेज सोर्स कनेक्ट छैन भनेर एज्युम गर्नु। त नोड 2 मा यो भोल्टेज सोर्स कनेक्टेड छैन भने कुन ब्रान्च कनेक्टेड छ एउटा यो कन्डक्टेन्स र एउटा करेन्ट सोर्स मात्र हो कि हैन। सेम वे नोड 3 मा यो भोल्टेज सोर्स वाला ब्रान्च कनेक्ट छैन भनेदेखि यसमा कतिवटा ब्रान्च कनेक्टेड छ एउटा यो 6 mho को एउटा यो 3 mho को अर्को एउटा करेन्ट सोर्स त यो लेख्ने त यो नोड 2 को मात्र लेख्ने त नोड 2 को लेफ्ट हैंड साइडमा के हुन्छ कन्डक्टेन्स को करेन्ट राइट हैंड साइडमा सोर्स करेन्ट त त्यही यहाँ लेख्यो कति यहाँ दुईटा छ हैन सरी दुईटा रेजिस्टर कनेक्टेड छ V2 मा कन्डक्टेन्स 2 ohm र 4 mho है 2 mho र 4 mho त यहाँको करेन्ट कति V1 minus 0 into 2 यहाँको करेन्ट कति V2 minus V1 into 4। अब यो भोल्टेज सोर्स कनेक्टेड छैन भने एज्युम गर्छौं है यो नोड 2 को लेख्दाखेरि इक्वल्स टु व्हाट -4 इक्वल टु माइनस यो के छ आउटगोइङ छ करेन्ट त त्यही भएर के लेख्यो माइनस लेख्यो है यहाँ राइट ह्यान्ड साइडमा माइनस अनि भ्यालु कति छ त -4 एम्पियर त -4 एम्पियर आयो। अब यसको सक्यो अब नोड 3 को लेख्छौं त नोड 3 को लेफ्ट ह्यान्ड साइडमा दुईटा कन्डक्टेन्स को रेजिस्टेन्स करेन्ट र राइट ह्यान्ड साइडमा सोर्स करेन्ट त यो लेफ्ट ह्यान्ड साइडमा दुईटा टर्म एउटा यो टर्म त्यही इक्वेसनमा थपिदिने हो के त कति हुन्छ त V3 minus V1 into 3 अनि V3 minus 0 into
6 प्लस गर्दै है प्लस V3 minus 0 into 6 प्लस V3 minus V1 into 3 त लेफ्ट ह्यान्ड साइडमा दुईटा टर्म अब राइट ह्यान्ड साइडमा के एउटा टर्म कति 20 त -20 त यो पनि नोड 3 बाट के छ -20 एम्पियर के छ आउटगोइङ छ त आउटगोइङ छ भन्दै के राख्यो साइन माइनस राख्यो अनि भ्यालु नै यसको कति छ -20 त्यही भएर यो बुझ्यो हैन यो हेलो Yes, sir. बुझ्यो. त यसरी अब यसैलाई तिमी के गर्नु उसबाट निकाल्नु के मेस एनालाइसिसबाट है त कति हेरौँ अब हरेक के भनेको छ यहाँ नोड V1 V2 V3 है त यसैलाई के गर्नु सल्भ गर्नु भनेको नोड भोल्टेज नभनेर क्वेशन त नोड भोल्टेज हैन के गर्नु भन्ने कि सबैको रेजिस्टरको करेन्ट निकाल्नु भनेर है त कतिवटा लुप बन्छ त करेन्ट निकाल्न भनेको छ भने सबै मेस यस भन त 5 वटा हुन्छ 5 वटा एउटा दुईटा तीनटा चारवटा 5 वटा है अब 5 तिमी के कसैले भने तीनटा भन्यो है अब यसलाई यो रिड्युस गरेर यो र यो केमा छ प्यारललमा छ है तर करेन्ट बन्दै छ त प्यारललमा छ भनेदेखि अब भोल्टेज यसको पोजिसन 6 मो को के हुन्छ त तिम्रो उसमा भनेको पोजिसन चेन्ज हुने भयो तर करेन्ट यसैमा निकाल्न भनेको छ भने यो ट्रान्सफर्म गरेर निकाल्न मिल्दैन है तिम्रो पोजिसन चेन्ज गर्न मिल्दैन 5 वटा बनाउनै पर्छ अघि कसैले अहिले भर्खरै 3 वटा बनाउने भन्यो त्यो उसले के गर्यो यसलाई भोल्टेज सोर्समा कन्भर्ट गर्यो यसलाई पनि भोल्टेज सोर्समा कन्भर्ट गर्यो है त त्यो गर्न मिल्दैन यदि सबै रेजिस्टरको करेन्ट निकाल्न भनेको छ मानौ यो 2 ओम को करेन्ट निकाल्न भनेको छ अनि मात्र तिमी 2 ओम या यो 2 मो र 3 मो को मात्र भनेको छ भने कि मात्र तिमी यो बाँकी रेजिस्टरहरूलाई चलाउन पाउँछौ है तर सबै रेजिस्टरमा भनेको छ भने कि त्यसको पोजिसन हामी डिस्टर्ब गर्दैनौँ है क्लियर Yes, sir. यसरी हामी सल्भ गर्न सक्छौँ है अब अरू न्युमेरिकलहरू ओके अब यो चाहिँ है यहाँ के भनेको छ युजिङ नोडल एनालाइसिस डिटरमाइन द करेन्ट थ्रु 4 ओम रेजिस्टर connected between terminals A and B for the network shown below है ओके त यहाँ चाहिँ AB किन भनेको छ भनेदेखि दुईटा यहाँ 4 ओम को चाहिँ दुईटा छ है 4 ओम को यो पनि छ यो पनि छ त कुन 4 ओम मा निकाल्ने भनेर डिक्लेयर गर्नलाई यो टर्मिनललाई AB मा कनेक्ट भएको 4 ओम को निकाल भनेको छ यहाँको है युजिङ व्हाट नोडल एनालाइसिस त सबभन्दा पहिला के हेर्नु पर्यो सोर्स हेर्नु पर्यो है त सोर्स के छ त एउटा दुईटा तीनटा चारवटा छ है त चारवटा सोर्स मध्ये दुईटा भोल्टेज सोर्स यो भोल्टेज सोर्स र यो भोल्टेज सोर्स है बाँकी दुईटा के छ त करेन्ट सोर्स छ त नोडल एनालाइसिसमा करेन्ट सोर्सले केही इफेक्ट पार्दैन केही चाहिँ अप्ठ्यारो पार्दैन कसले पार्ने हो भोल्टेज सोर्सले त पहिला हामी भोल्टेज सोर्स डिल गर्छौँ है त यो भोल्टेज सोर्स के ट्रान्सफर्मेबल छ त छैन त केही चेन्ज आउँदैन यो पनि भोल्टेज सोर्स के ट्रान्सफर्मेबल छ त छैन त केही चेन्ज आउँदैन ओके त सर्किट एज इट इज रहने भयो त नोड फाइन्ड आउट गर्ने कतिवटा नोड हुने भयो एउटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा किन त यो 5 वटा मध्ये अब त्यसपछि 5 वटा भयो अब यो 5 वटा मध्ये हामीले एउटा रिफरेन्स सिलेक्ट गर्नु पर्यो है त 1 बाइ 1 त यसलाई चेक गरौँ है त यो रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन पर्छ किन बिकज अफ दिस भोल्टेज सोर्स विच इज आइडियल त यो रिफरेन्समा पर्यो यो रिफरेन्सको अप्सनमा पर्छ त पर्दैन है यो रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन पर्छ है किनभने दिस भोल्टेज सोर्स विच इज आइडियल यो पनि रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन पर्छ
पर्छ है बिकज अफ दिस वोल्ट यो पनि पर्छ कि पर्दैन पर्छ भनेको यो एउटा बाहेक अरू चारवटै पर्ने भयो त हेरौँ तब के गर्नु पर्यो म्याक्सिमम ब्रान्च कुनमा कनेक्टेड छ त यहाँ कतिवटा ब्रान्च 3वटा यहाँ कतिवटा 3वटा है 3वटा यहाँ कति 3वटा है तर व्हाट अबाउट हियर 4वटा so better to take this as reference तिमी बाई मिस्टेक बाई चान्स तिमी एलाई नै यही नोडलाई रिफरेन्स ल्याएको छौ फेरि रङ हुने होइन है अलि अप्ठ्यारो हुन्छ मात्रै ओके त यसलाई रिफरेन्स लिदियो है अब यहाँ एबिसिडी भनिदिएको छ 1 2 3 गरे भए सजिलो हुन्थ्यो होइन ओके त यही हामी एबिसिडी नै भनौँ है त पहिला अब सी नोडको लेख्नतिर जाउँ मिल्छ त मिल्दैन बिकज अफ दिस भोल्टेज सोर्स विच इज नट ट्रान्सफर्मेबल अब ए नोडको लेख्न जाउँ मिल्छ कि मिल्दैन मिल्छ है त यसको के हुन्छ त V1 VA minus VB into 4 VB minus V2 sorry VA minus VB upon 4 अनि VA minus VC upon 1 equal to what 10 है त यही लेख्या होला है कहाँ छ त यहाँ छ है केसीएल एट नोड ए त यो लेख्यो है त यहाँ एबिसी मा एउटा इक्वेसन आयो है अब नोड बी को लेख्नतिर जाउँ मिल्छ त मिल्दैन नलेखौँ किन यो भोल्टेज सोर्सले गर्दा नोड डी को लेखौँ मिल्छ त मिल्दैन किन यो भोल्टेज सोर्स नलेखौँ अब ब्याक आउँ नोड सी मा केसीएल लेख्न नमिल्या हो किन यो भोल्टेज सोर्सले गर्दा विच इज नट ट्रान्सफर्मेबल है अब ट्रान्सफर्मेबल छैन भने के चेक गर्ने डज इट इन्भल्भ रिफरेन्स अर नट यस त त्यो बेलामा के भन्छौ VC minus 0 is equal to 24 VC minus 0 is equal to 24 या डाइरेक्ट तिमीलाई कन्सेप्ट छ भने VC is equal to plus 24 है ओके अब ब्याक जाउँ यो नोड बी को लेख्न नमिल्या किन यो भोल्टेज सोर्सले गर्दा विच इज नट ट्रान्सफर्मेबल है नट ट्रान्सफर्मेबल छ भनेदेखि हामी के चेक गर्छौँ डज इट इन्भल्भ रिफरेन्स त नो त के त्यो बेलामा सल्भ गर्ने के सुपर नोड बनाउने त सुपर नोड बनायो अब सुपर नोडको केसीएल लेख्नु त केसीएल लेख्नु भनेको के हो यो दुईटा नोडको बी नोड र डी नोडको केसीएल लेख्ने इन्डिभिजुअल अनि सम गरिदिने एड गरिदिने तर इन्डिभिजुअल लेख्दाखेरि बी को लेख्दाखेरि यो भोल्टेज सोर्स यो बी मा कनेक्ट छैन भनेर एज्युम गर्ने सेममे डी को पनि इन्डिभिजुअल को लेख्दाखेरि यो भोल्टेज सोर्स कनेक्टेड छैन भनेर एज्युम गर्ने त नोड बी को केसीएल एट सुपर नोड त बी को लेखौँ कति हुन्छ भी लेफ्ट ह्यान्ड साइड को रेजिस्टर को VB माइनस VA डिवाइडेड बाई 4 अनि खाली ठाउँ के लेख्छौ त यहाँ VB माइनस VA अपन 4 अनि खाली ठाउँ छोड्यो भनेको नोड डी मा कति दुईटा है एउटा यसको र यो थप्ने हो त दुईटा यहाँ ठाउँ छ अनि इक्वल्स करेन्ट हैन नोड को है नोड बी को त नोड बी मा करेन्ट कति छ 0.4 VN इनकमिङ छ त -4 VN अनि यहाँ खाली ठाउँ छोड्या थियो प्लस राख्यो नोड डी को त नोड डी मा कतिवटा दुईटा रेजिस्टर छ अनि करेन्ट सोर्स छैन त लेफ्ट ह्यान्ड साइडमा मात्र यहाँ चाहिँ थपिने भयो राइट ह्यान्ड साइडमा थपिँदैन हैन त कति हुन्छ त VD माइनस VC अपन 4 अनि VD माइनस 0 अपन 2 प्लस यहाँ गएर अब यसलाई पनि एबिसिडी मा तीनटा अर्को इक्वेसन आयो अनि एउटा त यो भोल्टेज सोर्सले पनि इक्वेसन दिन्छ कति दिन्छ त VB माइनस VD इक्वल टु 0.2 VM त VB माइनस VD इक्वल टु 0.2 VM अब VM लाई के गर्नु पर्यो एक्सप्रेस गर्नु पर्यो नोड भोल्टेज त VM कहाँ छ त यहाँ छ त VM कहाँ छ VM is nothing but VC minus VD त VM को भ्यालु VC minus VD राख्यो अनि यस भयो चारवटा इक्वेसन आयो सल्भ गर्छौं यु विल गेट द आन्सर क्लियर छ हेलो
Yes, sir. ओके अब यही क्वेसनलाई तिमी के गर्नु नोडल एनालाइसिसबाट गर्यो अब मेस एनालाइसिसबाट गर्नु है कति 5 वटा 4 वटा मेस बन्छ अनि त्यहाँ केभीएल लेख्नु है सकिन्छ हैन ओके ओके यो पनि हाम्रो nodal find the current through each branch of the following figure using nodal analysis है ओके त अब यहाँ चाहिँ के छ हेरौँ त यो भोल्टेज सोर्स नोडल एनालाइसिसमा के हुन्छ हामी करेन्ट सोर्स भयो भने सजिलो त यो भोल्टेज सोर्सको सिरिजमा एउटा थियरम त करेन्ट सोर्समा त ट्रान्सफर्म गर्न मिल्छ तर ट्रान्सफर्म गर्नु हुँदैन किनभने हामी गर्ने बित्तिकै थियरमको पोजिसन के हुन्छ चेन्ज हुन्छ है त चेन्ज भएपछि हामी चाहिँ यसमा पनि करेन्ट निकाल्न भनेको छ भने कि जुनमा एन्सर निकाल्न भनेको छ त्यसको पोजिसन चेन्ज नगर्ने फेरि यो पनि भोल्टेज सोर्स छ हामी नोडल एनालाइसिस गर्नु छ करेन्ट सोर्समा चेन्ज त गर्न मिल्छ तर पोजिसन फरक हुने भएकोले त्यही भएर हामी चेन्ज गर्दैनौँ है त सर्किट एज इट इज नै राख्छौँ सबै रेजिस्टरमा कनेक्ट त पोजिसन हामी चेन्ज गर्दैनौँ त नोडल एनालाइसिसमा सबभन्दा पहिला के गर्यो नोड निकाल्यो त कतिवटा नोड हुने भयो एउटा यो अर्को यो है त 3टा नोड हुने भयो है त यसमध्ये एउटालाई के गर्नु पर्यो रिफरेन्स है अब हेरौँ त यसलाई यो नोडलाई यो नोड रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन पर्छ है किन यो पनि भोल्टेज सोर्स कनेक्टेड छ प्र्याक्टिकल यो पनि भोल्टेज सोर्स कनेक्टेड छ प्र्याक्टिकल त यो अप्सनमा पर्यो यो चाहिँ अप्सनमा पर्छ त पर्दैन यहाँ कुनै पनि भोल्टेज सोर्स कनेक्टेड छैन यो चाहिँ पर्छ कि पर्दैन पर्छ कति दुईटा भोल्टेज सोर्स एउटा यो अर्को यो भोल्टेज सोर्स दुईटै प्र्याक्टिकल है त हामी कि त यसलाई लिन्छौँ कि त यसलाई त हेरौँ त यहाँ कतिवटा ब्रान्च 3 है यहाँ कतिवटा ब्रान्च 4वटा त बेटर टु टेक दिस एज अ रिफरेन्स है अब रिफरेन्स यसलाई लियो V1 V2 दियो अब V1 को केसीएल लेखौँ त V1 को केसीएल लेख्न मिल्छ कि मिल्दैन डिसाइड गरौँ एकछिनको लागि हामी भन्छौँ मिल्दैन यो भोल्टेज सोर्सले गर्दा तर मिल्छ किन यो भोल्टेज सोर्स भए पनि के छ प्र्याक्टिकल सोर्स छ यो पनि के छ प्र्याक्टिकल भोल्टेज सोर्स छ त मिल्छ है त हामी ट्रान्सफर्मर डाइरेक्ट लेख्छौँ है त यहाँको करेन्ट के हुन्छ V1 -10 -0/3 यहाँको करेन्ट के हुन्छ त यहाँको V1 - I2 -0/2 यहाँको करेन्ट के हुन्छ V1 - V2/5 अब यो I2 आयो हैन यहाँ त यो I2 लाई के गर्नु पर्यो डिपेन्डेन्ट भेरिएबल भयो सो I2 मस्ट बी एक्सप्रेस्ड इन टर्म्स अफ नोड भोल्टेज त I2 कहाँको 5 ओम को करेन्ट भन्दैछ त कति हुन्छ I2 को भ्यालु V1 - V2/5 त यहाँ लेख्यो है अब यो एउटा इक्वेसन दिन्छ अब नोड 2 को केसीएल लेखौँ मिल्छ हैन मिल्छ कुनै भोल्टेज त कति हुन्छ V2 - V1/5 V2 - 0/4 इक्वल टु what 2 है त यो इक्वेसन आयो अब दुईटा सल्भ गर्छ यो भयो V1 V2 को भ्यालु आउँछ अनि I2 इक्वल टु अब सबैमा छ निकाल्नु पर्ने त यहाँको करेन्ट के हो त 5 ओम को V1 - V2/5 यहाँको करेन्ट के हो V1 - 10/3 यहाँको करेन्ट के हो V1 - I2 त I2 को भ्यालु के हो V1 - V2/5 भनेको 5 ओम को करेन्ट हो है त I2 को भ्यालु कति V1 - V2/5 यो चाहिँ I2 को भ्यालु यो राख्यो -0.4 त यहाँ माइनस अनि ब्र्याकेटमा के हुन्छ -0.0416 नै लेख्नुपर्छ अनि मात्रै यो दिन्छ त यसरी हामी हरेक ब्रान्चको निकाल्न सक्छौँ अब यसैलाई तिमी के गर्नु मेस एनालाइसिस है त मेस एनालाइसिसमा फेरि यो चाहिँ भोल्टेज सोर्स भयो भने सजिलो त धेरैले के गरिदिन्छन् यसलाई चेन्ज गरिदिन्छन् भोल्टेज सोर्समा अनि एउटा लुप पनि कम हुन्छ अनि त्यो गर्न मिल्दैन है यहाँको यो 4 ओमको पनि करेन्ट चाहिएको छ हामीलाई त त्यो भएर यसको पोजिसन चेन्ज डिस्टर्ब त कतिवटा लुप बनाउने
1 2 3 3 लो पनि सल्भ गर्ने हैन सकिन्छ हैन हेलो सकिन्छ सर ओके अब यो चाहिँ युजिङ नोडल एनालाइसिस फाइन्ड IX इन द सर्किट सोन बिलो है ओके त IX भनेको यहाँ 4 ओम को करेन्ट भनेको छ है त हामी सबभन्दा पहिला के गर्ने सोर्स हेर्ने त कतिवटा सोर्स छ करेन्ट सोर्स भोल्टेज सोर्स दुईटा भोल्टेज सोर्स दुईटा करेन्ट सोर्स है त हामी अब के गर्छौं करेन्ट सोर्सले केही इफेक्ट पार्दैन हैन नोडल त हामी एजिटिस छोड्छौं है अब भोल्टेज सोर्सलाई त भोल्टेज सोर्स के छ यो एउटा यो ट्रान्सफर्मेबल छ यो चाहिँ नट अब ट्रान्सफर्मेबल छ भने ट्रान्सफर्म गरेर पनि सर्किट ड्र गर्दा हुन्छ हैन नगरेर पनि हामी केसीएल लेख्न सक्छौं त्यही भएर हामी ट्रान्सफर्मेबललाई यहाँ चाहिँ ट्रान्सफर्म गर्दैनौं है त एजिटिस छोड्दिन्छौं अनि यो त ट्रान्सफर छैन अब नोड निकाल्छौं है त नोड कतिवटा छ एउटा यो अर्को यो है कति चारवटा नोड छ हैन त यो चारवटा नोड मध्ये कुनै एउटालाई रिफरेन्स है त हेरौँ त यो रिफरेन्सको अप्सनमा पर्छ त पर्दैन यहाँ कुनै भोल्टेज सोर्स कनेक्टेड छैन यो रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन पर्छ किन एउटा आइडियल भोल्टेज सोर्स कनेक्टेड छ यो चाहिँ रिफरेन्सको अप्सनमा पर्छ कि पर्दैन पर्छ है किन यो पनि भोल्टेज सोर्स यो पनि भोल्टेज सोर्स है त यहाँ दुईटा भोल्टेज त यो भन्दा बेस्ट के हुन्थ्यो यहाँ हुन्थ्यो अहिले यहाँ चाहिँ लिएर गरिदिएको छु तिमी घरमा गएर यसलाई रिफरेन्स लिएर गर्नु अझै यो भन्दा पनि सजिलो आउँछ है ओके त यहाँ अब यो नोडलाई यो अप्सनमा पर्छ कि पर्दैन पर्छ त यो छ हैन एउटा भोल्टेज सोर्स छ तर प्र्याक्टिकल भोल्टेज सोर्स छ त बेस्ट के हुन्थ्यो यो नोडलाई तिमी रिफरेन्स लिया भए सजिलो हुन्थ्यो क्लियर यस सर ओके त अहिले यसैलाई लिएर दिया छ यसैलाई लिएर गरौँ है त नोड 1 को केसीएल लेखौँ त कति हुन्छ सेल्फ र म्युचुअलमा लेखे पनि हुन्छ या डाइरेक्ट बेसिक रुल V1 - 0/3 V1 - V3 upon 4 इक्वल्स वाट दुईटा करेन्ट छ यो 8 एम्पियर पनि आउटगोइङ 3 एम्पियर पनि आउटगोइङ सो -8 -3 अब नोड 2 को केसीएल लेखौँ मिल्छ कि मिल्दैन एकछिनको लागि भन्छौँ यो भोल्टेज सोर्स मिल्दैन तर यो भोल्टेज सोर्स के छ प्र्याक्टिकल भोल्टेज सोर्स भनेको द्याट इज ट्रान्सफर्मेबल इन्टु करेन्ट सोर्स मिल्छ त यहाँको यहाँले मिल्छ भनेदेखि V2 - 0/1 V2 + 5 - V3 / 5 यहाँ कतै लेख्यो होला यहाँ है इक्वल टु वाट यहाँ चाहिँ 8 एम्पियर करेन्ट छ यो के छ इनकमिङ टु नोड 2 त इक्वल टु 8 है यो भयो अब नोड 3 मा केसीएल लेखौँ मिल्छ त मिल्दैन किन यसले यो त छ यहाँ चाहिँ मिल्छ है तर यो भोल्टेज सोर्सले गर्दा मिल्दैन बिकज इट इज नट ट्रान्सफर्मेबल है त ट्रान्सफर्मेबल छैन भनेदेखि हामी के हेर्छौँ डज इट इन्भल्भ रिफरेन्स अर नट सो इट इन्भल्भ बिकज वान अफ इट टर्मिनल इज कनेक्टेड टु रिफरेन्स नोड यो भोल्टेज सोर्सको एउटा टर्मिनल कहाँ छ रिफरेन्समा कनेक्टेड छ सो इट इन्भल्भ्स रिफरेन्स सो हाउ टु सल्भ इन द्याट केस दिस नोड भोल्टेज इज प्रिसाइजली इक्वल टु सोर्स भोल्टेज त V3 के लेख्छ V3 - 0 इक्वल टु IX/8 V3 - 0 इक्वल टु और V3 इक्वल टु IX/8 डाइरेक्ट कन्सेप्ट छ भने त्यो लेख्ने है ओके अब यो IX लाई के गर्नु पर्यो इन टर्म्स अफ नोड भोल्टेज एक्सप्रेस गर्नु पर्यो त सर्किटमा हेर्नु पर्यो IX 4 ओम को चाहिँ करेन्ट हो त 4 को एउटा कहाँ छ V1 मा अनि अर्को कहाँ छ V3 मा त IX को डिरेक्सन अनुसार के हुन्छ यो V1 बाट V3 मा गएको छ यो IX सो V1 इज ग्रेटर देन V3 त कति हुन्छ V1 - V3/4 IX को भ्यालु है त यसरी आयो एउटा इक्वेसन अनि सल्भ गर्छ यु विल गेट एन्सर त्यसलाई फेरि के गर्नु तिमी उसबाट के
मेस एनालाइसिसबाट पनि सल्भ गर्नु है। अब यो एउटा अर्को पनि है, डिटर्मिन द करेन्ट आई इन द सर्किट सोन बिलो युजिङ लुप एनालाइसिस है। यसैलाई फेरि तिमी नोड एनालाइसिस। अब आई भनेको यो करेन्ट है, मानौ यो I1 यो करेन्ट I1 दिया भए त हामी I1 लुप करेन्ट लिन मिल्दैन थियो है। यहाँ चाहिँ यो चाहिँ I1 ओके, यो I करेन्ट। तब सबभन्दा पहिला के गर्छौँ, सोर्स हेर्छौँ है। यो सर्किटमा सोर्स कतिवटा छ, दुईटा, एउटा यो अर्को यो, दुईटै के छ, करेन्ट सोर्स छ। अनि दुईटै के छ, ट्रान्सफर्मेबल छैन है। ट्रान्सफर सर्किटमा केही चेन्ज आउँदैन। लुप फाइन्ड आउट गर्छौँ, कतिवटा लुप हुने भयो, 1 2 3 4 5 5 लुप है। त्यसपछि लुप करेन्ट एसाइन गर्छ। फर्स्ट लुप क्लकवाइज, सेकेन्ड लुप क्लकवाइज, थर्ड लुप क्लकवाइज, फोर्थ लुप क्लकवाइज, फिफ्थ लुप क्लकवाइज। अब लुप 1 को केभिएल लेखौँ त मिल्छ त केभिएल, मिल्दैन, बिकज अफ दिस करेन्ट सोर्स, नलेखौँ। लुप 2 को केसीएल लेखौँ, मिल्छ त मिल्दैन, नलेखौँ, किन, बिकज अफ दिस करेन्ट सोर्स। लुप 3 को केभिएल है, केसीएल भन्नु पुग्यो होला। लुप 3 को केभिएल लेखौँ, मिल्छ त मिल्दैन, बिकज अफ दिस करेन्ट सोर्स, नलेखौँ। लुप 4 को केभिएल लेखौँ, मिल्छ मिल्छ, किन, यो लुपमा कुनै पनि भोल्टेज सोर्स छैन है। त लुप 4 को लेख कहाँ छ, यहाँ लुप 4, केभिएल इन लुप 4 है। त लुप 4 बेटर के हुन्छ त, सेल्फ र म्युचुअलको यो चाहिँ यहाँ चाहिँ बेसिक रुलबाट लेखेको छ, यो बेटरबाट म सजेस्ट के गर्छु, सेल्फ र म्युचुअलको टर्ममा लेख है। त फोर्थ लुपको के हुन्छ त, सेल्फ र म्युचुअलको टर्ममा यहाँ चाहिँ है फोर्थ लुपको त R41 I1 प्लस वाट, R42 I2 प्लस R43 I3 प्लस R44 I4 इक्वल्स वाट, भोल्टेज। त भोल्टेज कति छ त लुप 4 मा, 0 है। इक्वल यस, अझै एउटा I5 ए 5 वटा छ, सरी हो, यस यस, प्लस यहाँ चाहिँ R45 I5 है, यस, थ्याङ्क यू, इक्वल टु 0 है। अब R41 है, R41 4 र 1 को कमन छ त छैन, त 0 इन्टु I1 है। अनि R42 भन्ने बित्तिकै माइनस, यहाँ 41 भन्ने पनि माइनस है, माइनस 0 इन्टु I1। 42 भने 4 र 2 को कमन छ है, कति, माइनस 2 I2 है। 4 3 भन्ने बित्तिकै माइनस, 4 र 3 को कमन छ त छैन, त 0 इन्टु I3। 4 4 भन्ने बित्तिकै प्लस है, त कति हुने, 6 प्लस 1 प्लस 2 9 9 I4। अनि त्यसपछि 4 5 भन्ने बित्तिकै माइनस, त 4 र 5 भन्ने बित्तिकै 4 र 5 को कमन के 1, त 1 I1 है, इक्वल टु वाट, 0। त हेरौँ त यही इक्वेसन आएको होला है, यो छ कि छैन, छ है, ओके। अब फिफ्थ लुपको केभिएल लेखौँ, मिल्छ त यसको पनि मिल्छ। त फिफ्थ लुपको यहाँ लेखा छ है, त यसको के हुने भयो, फेरि सेल्फ र R51 I1 प्लस वाट, R52 I2 प्लस R53 I3 प्लस R54 I4 प्लस R55 I5 है, इक्वल टु वाट, भोल्टेज। यो लुपमा भोल्टेज छ त छैन है। त R51 भन्ने बित्तिकै माइनस, र फिफ्थ लुप र 1 को कमन छ त छैन है, त माइनस 0 इन्टु I1 है। R52 भन्ने बित्तिकै माइनस, फिफ्थ र 2 को कमन छ त छैन, त 0 इन्टु वाट, I2। 5 3 भन्ने बित्तिकै माइनस, फिफ्थ र 3 को कमन छ कति, 1.5 1.5 I3 है। त्यसपछि 5 4 भन्ने बित्तिकै माइनस, 5 र 4 को कमन कति, 1 I4 है। अनि त्यसपछि 5 5 भन्ने बित्तिकै प्लस, कति हुने भयो,
9 and 10, 10.5, right? 10.5 I5 equal to what? 0. तो हेर्नु त यही इक्वेसन, यो 5th इक्वेसन यही आयो होला है यहाँ। बुझिरहेको छ हैन? Yes, sir. ओके, त यो भयो है। अब यो दुईटा त इक्वेसन आयो। अब ब्याक जाउँ लुप 1 मा है। लुप 1 को केवीएल किन नमिल्या हो त? यो करेन्ट सोर्सले गर्दा, विच इज नट ट्रान्सफर्मेबल। अब ट्रान्सफर्मेबल छैन भने के चेक गर्ने? पोजिसन कहाँ प्लेस गरेको छ त, कहाँ कि त इन्डिभिजुअलमा हुन्छ कि त कमनमा हुन्छ। त कहाँ छ? इन्डिभिजुअल। त इन्डिभिजुअलमा छ, यहाँ छ हैन? त इन्डिभिजुअलमा छ भने सल्भ गर्ने तरिका के हो? This loop current is precisely equal to source current. So I1 is equal to what? 20. Plus 20 or minus 20? Plus. Plus, because same direction छ। यो 220 एम्पियर पनि यो ब्रान्चमा बटम टु टप छ, I1 पनि बटम टु टप। So I1 is equal to 20 है। ओके, अब लुप 2 मा केवीएल किन नमिल्यो? यो करेन्ट सोर्सले गर्दा, विच इज नट ट्रान्सफर्मेबल। अब ट्रान्सफर्मेबल छैन भने के चेक गर्ने? पोजिसन चेक गर्ने। त पोजिसन कहाँ छ त? कमन ब्रान्चमा छ। त कमन ब्रान्चमा छ भनेदेखि हामी कसरी सल्भ गर्छौँ? सुपर मेश बनाएर। त सुपर मेश यहाँ बनाइदिने है। त यो अनि सुपर मेशको केवीएल लेख्ने। त सुपर मेशको केवीएल लेख्न मिल्छ कि मिल्दैन? डिसाइड गर्ने। मिल्छ। त मिल्छ भनेदेखि कुनै एउटा पोजिसनबाट हामी स्टार्ट गरिदिउँ। मानौ यहीँबाट स्टार्ट गर्यौँ। त हामी सबभन्दा पहिला मानौ क्लकवाइज गयौँ। त 2 ओममा गयौँ। 2 ओममा टप टु बटम यहाँ दुईटा करेन्ट छ। त कति हुन्छ त? माइनस 2 इन्टु I2 अनि प्लस 2 इन्टु I4 है। त्यसपछि हामी कहाँ जान्छौँ? 1.5 ओममा टप टु बटम, यहाँ पनि दुईटा छ है। सो माइनस वाट? 1.5 I3 प्लस 1.5 I5 है। अनि त्यसपछि हामी कहाँ जान्छौँ? 10 ओममा। 10 ओममा कसरी? बटम टु टप, यहाँ पनि दुईटा छ। सो माइनस वाट? 10 इन्टु I3 अनि प्लस 10 इन्टु वाट? I1। त्यसपछि हामी कहाँ जान्छौँ त? 2 ओममा। 2 ओममा बटम टु टप, यहाँ दुईटा छ। सो माइनस 2 इन्टु वाट? I2 अनि प्लस वाट? 2 इन्टु I1 इक्वल्स 0। यही इक्वेसन, यो सल्भ गर्यो भने कि अब यहाँ चाहिँ I1 को भ्यालु, यो चाहिँ 240 किन आयो त? I1 को भ्यालु यहाँ कति छ हामीले निकालिरहेछौँ? 20 एम्पियर छ। त यहाँ चाहिँ यहाँ जहाँ जहाँ तिम्रो I1 छ, यहाँ पनि I1 को 20 राख्यो, यहाँ पनि 20 गर्यो भनेदेखि अरू ठाउँमा कहाँ छ त्यो गर्दा गए 240 आउँछ हैन? क्लियर? हेलो? Yes, sir. त यो इक्वेसन आयो। अब एउटा इक्वेसन त यो करेन्ट सोर्सले पनि दिन्छ। के हुन्छ त? I3 माइनस वाट? I2 इज इक्वल टु वाट? 30 एम्पियर है। त एउटा इक्वेसन यो। त यो कति? 5वटा इक्वेसन भयो, 5वटा अननोन छ, सल्भ गर्छ, यु विल गेट द एन्सर। तब करेन्ट, यो आई करेन्ट निकाल्न भनेको छ। आई करेन्ट भनेको के हो? I3 माइनस I2 हो, I3 माइनस I5 हो है। त I3 र I5 को निकालेकै हुन्छ, डिफरेन्स लिइदिन्छ भनेदेखि यो करेन्ट दिन्छ। आई करेन्ट निकाल्न भनेको छ। यो क्वेसनमा आई निकाल्नु। अब यसैलाई तिमी के गर्नु? नोडल एनालाइसिसबाट सल्भ गर्नु है। ल आज यही स्टप गरौँ है त। एटेन्डेन्स कोही दिन बाँकी छ त? हेलो सर, मेरो छ। मेरो अब रोल नम्बर भन न। रोल नम्बर 8। हो। 23. $23 त अलरेडी दिइसकेको छ। मुना कडेल 5. 24 होला। नवीन लामा अब रोल नम्बर पनि बिर्सिसक्यो आफ्नो। 5. Any more?
46 sir, 46. 45, 46. Any? 45 sir. सर गणेश पाण्डे पनि प्रेजेन्ट छ है हजुर गणेश पाण्डे पनि प्रेजेन्ट छैन त कति रोल नम्बर भन्नु न भाइ त म कसरी गर्ने 12 कति नम्बर 12 गणेश 12 Sir 3. Any more? छैन अरू ओके त लिभ गर्दा हुन्छ तिमीहरू ल लिभ गरौँ तिमीहरू अर्को क्लासमा जाँदा हुन्छ Thank you, sir. ओके थ्याङ्क यू ओके सर